Okay, welcome everyone in Global Azure 2020 again. Uh, my name is Pratik Sapota. I am Microsoft student partner from Kantipur Engineering College. Basically, today I will be presenting on introduction to AutoML with Azure. Here are some of my social handles. So let me first talk on the agenda of my session. First, I will be talking about what machine learning is all about, and then I go on automated machine learning, and followed by the demo sessions. So, what machine learning basically is it's machine learning is basically the mathematical model which is trained on training data and which is used for prediction prediction without being explicitly programmed. What is mean by that? Okay, I will be switching my presentation in Nepali. I think it will be more comfortable for me and the audience as well. So okay, machine learning भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुले चाहिँ कुनै जेनरल प्रोग्रामिङमा चाहिँ प्रोग्रामिङमा चाहिँ एउटा फङ्सन लेख्नुहुन्छ र त्यसलाई चाहिँ यो गर त्यो गर भनेर इनपुट दिनुहुन्छ, कन्डिसन्सहरु दिनुहुन्छ। तर मसिन लर्निङले चाहिँ होल डेटालाई नै लर्न गरेर एउटा म्याथमेटिकल मोडल क्रिएट गर्छ र त्यसले चाहिँ हामीलाई प्रेडिक्सन गर्न चाहिँ हेल्प गर्छ। त्यसै गरी अब मसिन लर्निङ वर्क फ्लो चाहिँ कस्तो हुन्छ भन्दाखेरि रियल वर्ल्डमा चाहिँ डेटा सेट आउँछ र त्यसपछि डेटा क्लिनिङ हुन्छ, फिचर इन्जिनियरिङ हुन्छ। फिचर इन्जिनियरिङ भनेको चाहिँ डेटामा कस्तो खालको फिचर छ, कस्तो खालको फिचर्सहरु एक्सट्र्याक्ट गर्न मिल्छ भन्ने कुरा भयो। र हाम्रो रियल वर्ल्डमा आएको डेटालाई चाहिँ हामीले नै ट्रेनिङ डेटा र टेस्ट डेटा भनेर टुक्राउनु पर्ने हुन्छ र हामीले चाहिँ कुनै हाम्रो टास्क जस्तो कस्तो खालको क्लासिफाई गर्ने टास्क हो कि रिलेसन निकाल्नु पर्ने टास्क हो कि त्यो रिलेटेड चाहिँ हामीले अल्गोरिदम चाहिँ फिड गर्छौं र त्यसैगरी मोडललाई ट्रेन गर्छौं र हाम्रो रिमेनिङ भएको डेटा टेस्टमा स्प्लिट गरेको डेटा अथवा नयाँ डेटालाई चाहिँ त्यो मोडलमा लगेर स्कोर गर्छौं र हामीले मोडल चाहिँ कस्तो आयो भने र इभ्यालुएट गर्छौं र हाम्रो त्यो मोडल इभ्यालुएट गर्ने तरिकामा चाहिँ डिफ्रेन्ट मेट्रिक्सहरु हुन सक्छ। जस्तो एउटा एक्युरेसीलाई लिन सकिन्छ र त्यसैगरी अरु खालको हाम्रो टास्क रिलेटेड मसिन लर्निङ टास्क रिलेटेड मेट्रिक्स हुन्छ। सो अब अटोमेटेड मसिन लर्निङले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो त्यही डेटा प्रिपरेसन गर्ने र कुन अल्गोरिदम मसिन लर्निङ अल्गोरिदम लगाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराको चाहिँ टाइमलाई चाहिँ अटोमेट गरेर हाम्रो टाइम कन्जम्पसन चाहिँ बचाइदिन्छ। र ट्रेडिसनल मसिन लर्निङमा चाहिँ तपाईले त्यो डेटा प्रिपेयर गर्दाखेरि नि तपाईलाई डेटाको फिचरको बारेमा एउटा डोमेन नलेज हुन जरुरी हुन्छ र डिफ्रेन्ट अल्गोरिदमहरुको बारेमा नि नलेज हुनुपर्छ टास्क रिलेटेड कुन अल्गोरिदम लगाउँदा ठीक हुन्छ भन्ने र त्यो कुराहरुको लागि चाहिँ सिग्निफिकेन्टली टाइम चाहिँ रिड्युस गरेर दिन्छ। र हाम्रो एजुर एमएल को मसिन लर्निङको कुरा गर्दाखेरि चाहिँ यसले त्यसमा चाहिँ प्रोडक्सन रेडी मसिन लर्निङ मोडल बनाउन पनि धेरै नै इजी छ। अनि अटोमेटेड मसिन लर्निङको कुरा गर्दाखेरि चाहिँ अटोमेटिक मसिन लर्निङको कन्सेप्ट नै माइक्रोसफ्ट रिसर्चबाट आएको हो। इन्डस्ट्रीमा पनि पायोनियर नै हो एजुर माइक्रोसफ्ट नै। यो चाहिँ सिम्पल भिजुअलाइजेसन हेर्न सक्छौं हामीले। अटोमेटेड मसिन लर्निङले चाहिँ के काम गर्यो भन्दाखेरि डेटाबाट फिचर लिने, कुन अल्गोरिदम चाहिँ ठीक हो भनेर चुज गर्ने र त्यसमा रिलेटेड डिफ्रेन्ट प्यारामिटर्स हाइपर प्यारामिटर्सहरु चाहिँ कुन हो भनेर अटोमेटिकली ट्युन गर्न चाहिँ हेल्प गर्ने भयो र हामीलाई लास्टमा चाहिँ सबभन्दा बेस्ट मोडल चाहिँ हामीलाई दिने भयो। ओके, अब चाहिँ म डेमो सेसनमा जान्छु र डेमो सेसन जानुभन्दा अगाडि चाहिँ डेमोमा के कुराहरु इन्क्लुड हुन्छ भनेर चाहिँ म थोरै समरीमा भन्छु। आजको यो सेसनको डेमोमा चाहिँ मैले क्यागल कम्पिटिसनको एउटा डेटामा चाहिँ मसिन लर्निङ जेनरलमा कसरी वर्कआउट हुन्छ र त्यही डेटामा चाहिँ अटोएमएल लगायो भने चाहिँ कति राम्रो रिजल्ट निस्किन्छ सक्छ भनेर चाहिँ त्यो रियल वर्ल्ड कम्पिटिसन क्यागल भनेको चाहिँ डेटा साइन्टिस्टहरुको लागि एउटा कम्पिटिसन गर्ने ठाउँ, डेटा पाइने ठाउँ हो। त्यो चाहिँ मेरो डेमोमै कभर हुन्छ। र लाइकवाइज मैले चाहिँ युआई मा पनि
AutoML कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ कभर गर्छु। ओके, लेट मी मुभ इन्टु माई प्रेजेन्टेसन डेमो सेसन। फर्स्टली चाहिँ तपाईँ चाहिँ एजरको पोर्टलमै जानु पर्यो र अटोमेटेड मसिन लर्निङ युज गर्नको लागि चाहिँ तपाईँले मसिन लर्निङ सर्भिसको चाहिँ एउटा रिसोर्स क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुनै वर्क स्पेसको नेम दिउँ। र यो सब्सक्रिप्सन चाहिँ तपाईँको के एभाइलेबल छ त्यो नै युज गर्दा हुन्छ। जस्तो अघि नै प्रेजेन्टेसनमा पनि स्टुडेन्ट पार्टनर एकाउन्टको कुरा भइरहेको थियो। जस्तो यो ठ्याक्कै मसिन लर्निङ सर्भिस र AutoML को सर्भिस चाहिँ त्यो सब्सक्रिप्सनमा चाहिँ प्रेजेन्ट हुँदैन र कुनै लोकेसन चुज गर्दा भयो। र वर्क स्पेसको कुरा गर्दाखेरि पनि यो इन्टरप्राइज एडिसनमा मात्रै चल्छ। र यसरी चाहिँ तपाईँले चाहिँ मसिन लर्निङ रिसोर्स सर्भिस रिसोर्स चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तो अहिले चाहिँ मैले यो क्रिएट गरिनँ, अहिले चाहिँ मैले पहिले बनाइसकेको एउटा रिसोर्समा नै आफ्नो डेमो देखाउँदै जान्छु। यसरी एउटा रिसोर्स बनेको मसिन लर्निङ सर्भिस रिसोर्स बनेको हुन्छ र यहाँबाट चाहिँ तपाईँले चाहिँ एजरको मसिन लर्निङ सर्भिसमा चाहिँ जान सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि चाहिँ ml.azure.com भन्ने यसो सर्भिसमा गइसकेपछि चाहिँ के हुन्छ भने यो नोटबुक अटोमेटेड एमएल र डिजाइनर भनेर आइरहेको हुन्छ। डिजाइनर चाहिँ तपाईँहरूले पहिला ड्र्याग एन्ड ड्रप मसिन लर्निङ सर्भिस युज गर्नुभएको छ भने चाहिँ अहिले यसको नाम डिजाइनर भएर आएको छ। म चाहिँ अब एकचोटि चाहिँ आज हामीले गर्न लागेको क्यागलमा गर्न लागेको टास्कको बारेमा चाहिँ अलिकति डिफाइन गर्छु। आज हामीले गर्न लागेको टास्क भनेको चाहिँ टाइटानिक मसिन लर्निङ डिजास्टरको प्रेडिक्सन हो। यो टास्कमा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ टाइटानिकमा चाहिँ को मान्छे सर्भाइभ हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ डेटा दिएको छ, डेटाको चाहिँ डिस्क्रिप्सन थोरै हेरौँ। जस्तो अघि मैले भने जस्तो मसिन लर्निङमा टेस्ट डेटा ट्रेन डेटा भनेर चाहिँ छुटाउनु पर्ने हुन्छ। रियल वर्ल्डमा आएको तर यो कम्पिटिसन भएको भएर चाहिँ यहाँ हामीलाई पहिले ट्रेन र टेस्ट भनेर छुटाएर दिएको छ। ट्रेनमा चाहिँ जस्तो 12वटा कलम छ किनकि यहाँ हामीलाई चाहिने लेभल पनि दिएको छ सर्भाइभको। र त्यसै गरी टेस्टमा चाहिँ 11वटा मात्रै छ किनकि हामीले सर्भाइभ भन्ने लेभल चाहिँ प्रेडिक्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा नि यहाँ बुझिहालौँ, यो समिसन यो कम्पिटिसनलाई समिसन गर्दा चाहिँ डेटाको फर्मेट चाहिँ कस्तो हुनुपर्छ भने प्यासेन्जर आइडी र सर्भाइभ भनेर यसरी हुनुपर्छ। र म फेरि यता एमएलको सर्भिसमै आएँ। सुरुमा चाहिँ म अब ट्रेडिसनल मसिन लर्निङ वर्कफ्लो चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्दै जान्छु। र त्यसको लागि चाहिँ मैले यहाँ नोटबुक अन गरेँ। यो नोटबुक भनेको चाहिँ जुपिटर नोटबुक भनेर बुझिन्छ। यसमा चाहिँ तपाईँले पाइथन आर अथवा जुलिया ल्याङ्ग्वेजको सपोर्टमा चाहिँ इन्टरेक्टिभली त्यहाँ मसिन लर्निङ वर्कफ्लोहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ मैले एउटा जेनरल मसिन लर्निङको फ्लोको डेमो देखाउँछु। सुरुमा चाहिँ मैले चाहिँ यहाँ एउटा कम्प्युट बनाउँदा पनि हुन्थ्यो यसरी कुनै कम्प्युट नेम दिने र तपाईँलाई कुन कम्प्युट चाहिन्छ त्यो प्राइसिङ अनुसार चुज गर्न मिल्छ। अहिले चाहिँ मैले एउटा क्यागल टेस्ट भन्ने बनाइसकेको छु र यदि तपाईँको कम्प्युटर राम्रोसँग बनेको छ भने यहाँ तपाईँको कम्प्युटर चुज गर्न मिल्छ र यो एडिट बटन चाहिँ इनेबल भइरहेको हुन्छ।
ओके, त्यो रन हुन पनि कुन टाइम लाग्छ, मैले अन गरिराखेको थिएँ। जस्तो अब यो चाहिँ हाम्रो सुरु ट्रेडिसनल मसिन लर्निङ ओभरफ्लो भयो। यसमा चाहिँ मैले एउटा पान्डास भन्ने लाइब्रेरी चाहिँ इम्पोर्ट गरेको छु। यो चाहिँ बेसिकली डाटा एनालाइसिस र म्यानिपुलेसन गर्ने लाइब्रेरी हो पाइथनको। र मैले सुरुमा त्यो अघि नैको यो क्यागलमा दिएको ट्रेन र टेस्ट डेटा भन्ने चाहिँ यहाँ ल्याएर अपलोड गरिसकेको छु। मैले त्यही डेटा नै अपलोड गरेको र अहिले चाहिँ एउटा मैले चाहिँ यो सेकेन्डमा चाहिँ के गरेँ भने पाइथनकै मसिन लर्निङ सपोर्ट गर्ने साइकिट-लर्न भन्ने मसिन लर्निङ अल्गोरिदम भएको लाइब्रेरी चाहिँ इम्पोर्ट गरेँ र त्यसमा डिसिजन ट्री क्लासिफायर भन्ने क्लासिफाई गर्ने एउटा अल्गोरिदम चाहिँ चुज गरेँ। जस्तो मैले अघि नै प्रेजेन्ट गरे अनुसार मसिन लर्निङ ओभरफ्लोमा पहिला डेटा लिइसकेपछि क्लिन गर्नुपर्छ, फिचर इन्जिनियरिङ गर्नुपर्छ, अनि बल्ल मोडलको पाला आउँछ। तर अहिले चाहिँ म यहाँ खास के गर्न खोजिरहेको भने जति छिटो हुन्छ एउटा क्लासिफाइङ गर्ने अल्गोरिदममा चाहिँ हाम्रो डेटालाई चाहिँ फिट गर्ने कोसिस गरौँ। हेल्प भन्ने मेथडले चाहिँ मोडल फिट गर्दा के हुनसक्छ, कसरी फिट गर्ने भन्ने कुराको चाहिँ डिस्क्रिप्सन दिइरहेको हुन्छ। जस्तो यहाँ एक्स र वाइ भनेको छ। एक्स भनेको चाहिँ तपाईँहरूको फिचरहरूको लेभल, फिचरहरू के इन्क्लुड गर्नुहुन्छ डेटा ट्रेन गर्नलाई, र प्रेडिक्ट गर्ने कुरा चाहिँ प्रेडिक्ट गर्नुपर्ने कुरा चाहिँ के भनेर चाहिँ वाइ भनेर लिनु पर्यो। र जस्तो अब हामीले कलम्स के छ, सरी यो मैले एक्जिक्युट गर्नु बिर्सेछु। र यसरी ट्रेन डेटा लिइसकेपछि त्यसको सेप कस्तो छ भन्ने कुराहरूको चाहिँ इन्फर्मेसन दिने भयो त्यसकै मेथडले। ट्रेन कलमले चाहिँ हाम्रो डेटामा चाहिँ के कलमहरू छ भन्ने कुरा भयो। र अघि नै माथि मोडल फिट गर्नलाई चाहिएको जस्तै एक्स र वाइ भनेर चाहिँ मैले लेबल छुट्याएँ। र यसरी छुट्याइसकेपछि मैले एकचोटि चाहिँ मसिन लर्निङ मोडल चाहिँ फिट गर्ने कोसिस गर्छु। र यहाँ केही इरर आएको छ। यो इरर चाहिँ बेसिकली मसिन लर्निङ अल्गोरिदममा चाहिँ खालि न्युमेरिक डेटा मात्रै फिट हुन्छ जेनरली बुझ्दाखेरि। र तर यहाँ प्रब्लम चाहिँ हाम्रो स्ट्रिङ डेटा आएर प्रब्लम दिएको छ। त्यही भएर डेटा के रहेछ त भनेर एकचोटि इन्फर्मेसन भन्ने मेथडले हेरौँ पान्डासको। र यहाँ चाहिँ के भनेको छ भने अब्जेक्ट यो कुराहरू गरेको छ। त्यही भएर मैले अहिले चाहिँ त्यो कुराहरू चाहिँ स्किप गरेर कसरी हुन्छ मोडललाई फिट गर्ने कोसिस गर्दैछु। अझै पनि इरर आइरहेको छ। एकचोटि फेरि हेरौँ डेटाको इन्फर्मेसन के छ भनेर। अब चाहिँ के प्रब्लम आयो भन्दाखेरि यहाँ एउटा कुनै मिसिङ भ्यालुहरू छ भन्ने कुरो हो। 891 रो हुनुपर्ने, एजमा चाहिँ 714 रो मात्रै इन्क्लुड भयो। र त्यो नभएको डेटाहरूलाई चाहिँ एउटा फिचर इन्जिनियरिङको प्रोसेस पनि भन्छ, त्यसलाई डेटा इम्प्युटेसन भन्छ। स्ट्याटिस्टिकल मेथडहरू जस्तो मिडियन भ्यालु लिएर चाहिँ अरू भएको एजहरू डेटाबाट चाहिँ मिडियन भ्यालु लिएर चाहिँ डेटा इम्प्युट गर्न सकिन्छ। र त्यसै गरी मैले डेटाको इन्फो पनि हेरेँ र मिडियन भ्यालु लगाएर चाहिँ त्यहाँ डेटा फिल गर्ने काम गरेँ। र एक्चुअली म फेरि मोडल फिट गर्ने ट्राई गर्छु। अहिले चाहिँ मोडल फिट भएको छ। त्यसै गरी अब हामीले मोडल चाहिँ ट्रेन डेटामा फिट गऱ्यौँ र अब हाम्रो टेस्ट डेटामा चाहिँ त्यो मोडललाई चाहिँ लगेर प्रेडिक्ट गर्नुपर्छ। र जस्तो हाम्रो सेप चाहिँ 418 र 11, अघि नै 12 थियो, अहिले 11 किन भन्दाखेरि हामीलाई चाहिँ सर्भाइभ चाहिँ प्रेडिक्ट नै गर्नुपर्ने हुन्छ। र मोडल प्रेडिक्ट गर्न खोज्दा नि प्रब्लम आयो, किनकि त्यही अघि नै डेटाहरू प्रिपरेसनकै प्रोसेसको कुराहरू भयो। र जेनरली मसिन लर्निङ ओभरफ्लोमा चाहिँ म्याक्सिमम टाइम चाहिँ डेटा प्रिपरेसन र फिचर इन्जिनियरिङमै 70% अफ टाइम चाहिँ त्यसैमा स्पेन्ड हुन्छ भन्ने जेनरली मानिन्छ। ओके, यो चाहिँ खालि मैले डेटा मात्रै प्रिपेयर गरेको अथवा डेटा फिचरहरूको लागि मात्रै काम गरेको हो।
लास्टमा डेटा प्रेडिक्ट भइसकेपछि चाहिँ यसरी को सर्भाइभ भयो भएन भनेर चाहिँ टेस्ट डेटामा पनि प्रेडिक्ट भयो। र मैले अघि नै यहाँ क्यागलमा चाहिँ सब्मिसन गर्ने तरिका चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि प्यासेन्जर आइडी र सर्भाइभ हुनुपर्छ भनेको छ। त्यही भएर त्यही अनुसार नै डेटा चाहिँ डेटा फ्रेम क्रिएट गरेँ र एउटा CSV फाइल बनाएर चाहिँ त्यसलाई सेभ गरेँ। अब चाहिँ एकचोटि यो साइक्लिट्रन बेसिक एमएल फ्लोबाट बनाएकोले चाहिँ एकचोटि चाहिँ टेस्ट गरेर हेरौँ, सबमिट गरेर हेरौँ कस्तो खालको पर्फर्मेन्स दिन्छ भनेर। यो नै हो। यो सबमिट हुँदै गर्छ र फर द टाइमिङ म चाहिँ अहिले अब चाहिँ एजुर एमएल चाहिँ युआईमा चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ त्योतिर वर्कआउट गर्न जान्छु। जस्तो अटोमेटेड एमएल चाहिँ युआईमा चाहिँ यहाँबाट चुज गर्ने हो। जस्तो तपाईँलाई न्यू मोडल ट्रेन गर्नु छ भने यहाँबाट सुरु गर्दा भयो र तपाईँहरूको डेटा चाहिँ लोकल वेबहरूबाट पनि लिनु छ। जस्तो अहिले मैले लोकलबाटै लिने भनेर चुज गरेँ। डेटा सेटको नाम अनि यसमा चाहिँ डेटा चाहिँ जहिले पनि ब्लब स्टोरेजमै हुनुपर्छ युआईको लागि चाहिँ। अनि यो डेटा भ्यालिडेसन गर्ने कि नगर्ने, जस्तो डेटा भ्यालिडेसन वान लाइनर भन्दा चाहिँ के हो भने तपाईँको डेटाले चाहिँ मसिन लर्निङ मोडलमा चाहिँ कुन लेभलसम्म पर्फर्म गर्न सक्छ भन्ने चाहिँ टेक्निक हो वान लाइनमा बुझ्दाखेरि चाहिँ। ओके, यो Pratik, so can you zoom out? So is everything is going fine? Yes. Okay. Okay, I will be choosing मैले चाहिँ पहिले बनाएको ब्लब स्टोरेज नै चुज गरेँ। ओके, सरी, यहाँबाट चाहिँ अहिले चाहिँ तपाईँले कुन डेटालाई चाहिँ ट्रेन गर्ने हो भनेर चाहिँ चुज गर्नु पर्यो। जस्तो यही डेटालाई ट्रेन नै गर्ने भनेर मैले चुज गरेँ हैन। के अहिले यो चाहिँ डिलिमिटेड लिउँ, कमा सेपरेट भएको भ्यालु भएको भएर कमा भयो। नेक्स्ट हो यो चाहिँ यो अटोमेटेड मसिन लर्निङको युआईमा चाहिँ डेटा प्रिपरेसनको काम भयो। र त्यसै गरी डेटा चाहिँ कस्तो छ भनेर एउटा प्रिभ्यू पनि हेर्न मिल्ने भयो यहाँबाट। अब चाहिँ मैले मसिन लर्निङ मोडल चाहिँ कन्फिगर गर्नतिर लागेँ। डेटा सेट चाहिँ त्यही भएको छ। एक्सपेरिमेन्ट चाहिँ तपाईँले क्रिएट गर्न नि मिल्छ। मैले चाहिँ एक्जिस्टिङ नै युज गरेँ अहिले, यसलाई पनि टाइम लाग्छ फेरि। कम्प्युटरको कुरा पनि त्यही भयो। र अब यहाँनिर मेन याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको त्यो टार्गेट प्रेडिक्ट गर्नुपर्ने लेभल चाहिँ कुन हो भनेर चाहिँ चुज गर्नु पर्यो। सर्भाइभ भन्ने चाहिँ हामीले चुज गर्नुपर्ने हो। र जस्तो अहिले चाहिँ अटो एमएलमा के कुराहरू एभाइलेबल छ भन्दा चाहिँ क्लासिफिकेसन गर्न एभाइलेबल छ, रिग्रेसन गर्न एभाइलेबल छ र टाइम सिरिज फोरकास्टिङहरू गर्नलाई एभाइलेबल छ। अहिले चाहिँ यो क्लासिफिकेसन टास्क भएको भएर अटोमेटिकली चुज पनि भइसक्यो। र
फिनिस भयो भनेर चाहिँ यसरी चाहिँ AutoML चाहिँ युआईमा चाहिँ क्रिएट भयो। अहिले चाहिँ मैले यो गरेर देखाउँदिनँ किनकि यसलाई चाहिँ टाइम लाग्छ हैन। मैले चाहिँ पहिले एउटा बनाएको एक्सपेरिमेन्ट चाहिँ ब्रिफली देखाउँछु कस्तो छ भनेर। जस्तो यो मैले पहिले ट्रेन गरिसकेको ओके यो एउटा कम्प्लिटेड भएको युआईमा ट्रेन भयो युआई बेसमा चाहिँ ट्रेन भइसकेपछि चाहिँ यसरी कम्प्लिट भनेर देखाउँछ। त्यो ट्रेन हुन चाहिँ लगभग 41 मिनट्स लागेको थियो। अब चाहिँ अघि नै चाहिँ हामीले डेटा प्रिपरेसन गर्यौँ, फिचर इन्जिनियरिङ गर्यौँ। अहिले चाहिँ केही पनि गर्नु परेन, खालि डेटा ल्यायौँ, कुन चाहिँ हो हाम्रो प्रेडिक्ट गर्नुपर्ने भन्ने त्यो गर्यौँ। एक्युरेसीलाई मेट्रिक्स मान्यौँ, मान्यो यसले आफै बेस्ट अल्गोरिदम भनेर भोटिङ इन सिम्बल भनेर निकाल्दियो, 83% एक्युरेसी भनेर मोडल भनेर निकाल्दियो। जस्तो यहाँनिर चाहिँ एउटा युजफुलको कुरा गरौँ, युआईमा चाहिँ तपाईँले सिधै मोडललाई डिप्लोय गर्न पनि सक्नुहुन्छ। जस्तो कन्टेनर सर्भिस र कुबरनेटिसमा चाहिँ सिधै प्रोडक्सनमा लान सकिने भयो, कन्टेनरमा चाहिँ टेस्टिङ गर्न सकिने भयो। यो डाटा गार्डरेल्स भनेको चाहिँ कस्तो खालको फिचर इन्जिनियरिङ भयो, के भयो डेटामा, अटोमेटेड मसिन लर्निङ के गर्यो भन्ने चाहिँ को चाहिँ डिटेल भयो। जस्तो क्लास ब्यालेन्सिङ डिटेक्सन भन्ने भयो। वान लाइनमा क्लास ब्यालेन्स भन्दा चाहिँ जस्तो रियल वर्ल्ड सिनेरियोमा चाहिँ अहिले हामीले कोभिडको टेस्टिङ गर्दाखेरि पनि हामीसँग कोभिड धेरै लागेको डेटा नहुन सक्छ र त्यस्तोमा चाहिँ हामीलाई चाहिएको अमाउन्टमा डेटा नभएर चाहिँ क्लास इम्ब्यालेन्स प्रब्लम हुनसक्छ र त्यो कामहरू चाहिँ हामीले गर्ने फिचर इन्जिनियरिङमा पार्टमा हो। तर AutoML चाहिँ हामीलाई यो गर्न हेल्प गर्यो। जस्तो मैले मिडियन भ्यालु इम्पोर्ट गरेको थिएँ, यहाँ चाहिँ अटोमेटिक त्यो मिडियन भ्यालु इम्पोर्ट गरिदिने काम गर्थ्यो। हाई कार्डिनालिटी फिचर डिटेक्सन भनेको जस्तो डेटाबेसमा हाई कार्डिनालिटी भनेपछि डिफ्रेन्ट युनिक भ्यालुहरू आएको थियो र त्यसको प्रब्लमहरू चाहिँ यसले सल्भ गर्थ्यो भन्ने कुरा भयो। जस्तो यसले चाहिँ किन 41 मिनट्स लगाए त भन्दाखेरि AutoMLमा प्रोभाइड भएको एभ्री क्लासिफिकेसन अल्गोरिदममा चाहिँ यसले फिचर इन्जिनियरिङ गर्नेदेखि लिएर कुन चाहिँ अल्गोरिदम बेस्ट हो भनेर चुज गर्नको लागि 48वटा एक्सपेरिमेन्टहरू रन गर्यो। र जस्तो यो 40वटा रन गरेको भनेको चाहिँ अघि नै मैले एउटा मोडल फिट गर्न कोसिस गरेको थिएँ, त्यो भनेको चाहिँ एउटा रन जस्तो भयो। अहिले चाहिँ यसले चाहिँ 48वटा टोटल रन गरेर चाहिँ हामीलाई सबभन्दा बेस्ट चाहिँ कुन छ भनेर चाहिँ दियो। जस्तो हामीले लग्सहरूमा चाहिँ त्यो के प्रोसेस भयो भनेर चाहिँ सबै हेर्न सक्छौँ। अनि यहाँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आउटपुट भयो। हामीले त्यो रिलेटेड पाई फाइल पायौँ अथवा त्यसलाई चाहिने जेसनहरूको कुरा भयो। अब चाहिँ म फेरि यही टास्क चाहिँ अघि नै गरेको ट्रेडिसनल मसिन लर्निङ टास्क चाहिँ AutoML युज गरेर गर्छु। जस्तो मैले अघि नै ट्रेडिसनल गरेकोमा चाहिँ 64% एक्युरेसी भनेर देखायो। ओके, एकचोटि कुन पोजिसनमा परिएछ चाहिँ हेरौँ। ओके, 18,862 मोडल सब्मिसन भएकोमा अहिले चाहिँ 18,140 पोजिसनमा परेछ। र अब एकचोटि चाहिँ AutoML युज गर्दा चाहिँ कस्तो हुन्छ भन्नेमा चाहिँ म जान्छु। अघि नै AutoML को लागि पनि अघि नै ट्रेडिसनल ML जस्तै यसरी नै नोटबुक अन गर्ने हो र हामीले चाहिँ यो एजुर ML कोर भन्ने लाइब्रेरी चाहिँ इम्पोर्ट गर्न सक्छौँ। ल यसलाई चाहिँ अहिले एउटा डिटेलमा जानुभन्दा नि एउटा डकुमेन्टेसन भएको बोइलर प्लेट जस्तो सोचौँ। यसरी नै सबै कुराहरू इम्पोर्ट गर्न सकिन्छ। जस्तो यो रन गरेँ र डेटा चाहिँ अघि नै जसरी इम्पोर्ट गरेको थिएँ त्यसरी नै इम्पोर्ट गर्ने हो। जस्तो अब यहाँ चाहिँ
अटोमेटेड मसिन लर्निङ युज हुनको लागि चाहिँ यहाँ हाम्रो अथेन्टिकेसनहरू क्रेडेन्सियल्सहरूको चाहिँ हाम्रो उसहरू गर्नुपर्छ। जस्तो हामीले लोकलमा यही चिज गरेको भए चाहिँ हामीले बनाएको अटोमेटेड मसिन लर्निङको रिसोर्सको चाहिँ जेसन कन्फिग डाउनलोड गरेर मिलाउनु पर्थ्यो भने यहाँ चाहिँ त्यो गर्नु जरुरी छैन, यसले अटोमेटिक नै लिन्छ। र मैले अघि नै एक्सपेरिमेन्टको नाम दिएको थिएँ, त्यस्तै गरेर यहाँ पनि एउटा मैले इक्जाम्पल नाम दिएको छु। अघि नै युआईमै गरेको जस्तो टास्क के हो, प्राइमेरी मेट्रिक्स के हो भनेर पनि हामीले यसरी डिफाइन गरेर दिन्छौँ। जस्तो लेबल कलम पनि मैले दिएँ, त्यही कुराहरू भयो। अब अहिले चाहिँ यो ट्रेन गर्न चाहिँ नथालौँ, यसलाई पनि टाइम लाग्छ। आई थिङ्क आई एम रनिङ आउट अफ टाइम। जस्तो मैले भर्खरै ट्रेन गरेको मोडल नै एकचोटि समिसन गरेर देखाउँछु। जस्तो मैले एक्युरेसी भनेरै लिएको थिएँ मेट्रिक्स चाहिँ, त्यसमा चाहिँ एकचोटि कस्तो रिजल्ट आयो भनेर चाहिँ म गरेर देखाउँछु। र त्यही यो रन गरिसकेपछि हामीले एक्सपेरिमेन्ट चाहिँ त्यो कन्फिग लिएर, त्यो कन्फिगरेसन लिएर गर्दाखेरि चाहिँ त्यो अघि नै डेटा गाइडरेल्स भने जस्तो यहाँ सबै डिस्क्रिप्सनहरू आएको छ। जस्तो रन डट एक्सपेरिमेन्ट रन गरेकोमा चाहिँ रन डट गेट आउटपुट भन्ने मेथडले चाहिँ हामीले बेस्ट रन चाहिँ के हो भनेर र अथवा फिटेड मोडल चाहिँ सम्झा बेस्ट कुन भन्ने चाहिँ यसरी एक्सट्र्याक्ट गर्न मिल्यो। र फिटेड मोडलको डिस्क्रिप्सन चाहिँ यस्तो छ। र त्यसै गरी मैले चाहिँ अब त्यो डेटालाई चाहिँ एकचोटि क्यागलमा लगाएर चाहिँ यो मोडल अटोमेटेडबाट आएको प्रिडिक्सनलाई चाहिँ एकचोटि हेर्छु कति राम्रो हुनसक्छ भनेर। जस्तो यो चाहिँ मैले पहिले अरू मेट्रिक्स लगाएर गरेको हो। जस्तो अहिले एक्युरेसी चाहिँ मैले नाम दिएँ। So have we done with the session? So we need to wrap out. Okay, I just need 1 minute, just 1 minute. Okay. एकचोटि चाहिँ ट्रेडिसनल मसिन लर्निङमा चाहिँ 18,140 आएको थियो र मैले पहिले एउटा अटोमेटेड मसिन लर्निङमै सेभ गरेर राखेको एउटा डेटा थियो, त्यसमा चाहिँ म एकचोटि गरेर देखाइहाल्छु। यो चाहिँ मैले पहिले रन गरेर राखेको एउटा थियो। ओके, हाम्रो स्कोर चाहिँ हामीले हेर्न सक्छौँ। अघि नै 60% जति एक्युरेसी आएको थियो, अहिले चाहिँ 78.9% एक्युरेसी आएको छ। र म चाहिँ 18,000बाट चाहिँ सिधै 4,000 पोजिसनमा पुगिसकेँ। अझै पनि राम्रो मेट्रिक्स लिएर एक्युरेसी लिएर गरेको भए अझै पनि अगाडि हुन सक्थ्यो। ओके, यही नै हो अटोमेटेड मसिन लर्निङ। र समरीमा भन्नुपर्दाखेरि चाहिँ हामीले जेनरल गर्नुपर्ने वर्कफ्लोमा गर्नुपर्ने वर्कफ्लो ट्रेडिसनल मसिन गर्नु फिचर एक्सट्र्याक्सन, अल्गोरिदम चुज गर्ने र त्यसको हाइपर प्यारामिटर ट्युन गर्ने काम चाहिँ अटोमेटेड मसिन लर्निङले चाहिँ अटोमेटेड गरिदिएर चाहिँ हामीलाई हेल्पफुल गर्ने भयो। ओके, मेरो सेसन चाहिँ यहीँ सक्यो। केही क्वेरिजहरू छ भने चाहिँ प्लिज। हेलो।
Okay, thank you, Pratik. So basically, what is the importance of AutoML in Azure? AutoML चाहिँ मैले अघि नै भने जस्तै फिचर एक्सट्र्याक्सन र मसिन लर्निङ मोडल कुन चुज गरेँ भनेर टाइम सेभ गरिदिने भयो। जस्तो तपाईँलाई कुनै फिल्डबाट डेटा आउँछ त्यो फिल्डको नलेज नै छैन भने पनि त्यो कामहरूमा चाहिँ हेल्प गरिदिने भयो। जस्तो यो चाहिँ अलिकति बिगिनरलाई चाहिँ अलिकति त्यति क्युरियस नलाग्न सक्छ। यो मसिन लर्निङ गरिरहेकोलाई चाहिँ ओहो यस्तो छिटो भयो भन्ने हुनसक्छ। र मेन कुरा अघि मैले युआईमा पनि भने अहिले प्रोडक्सनमै काम गर्ने हो भनेदेखि सिधै त्यो गर्दाखेरि चाहिँ टाइम चाहिँ धेरै नै रिड्युस भएर आउने हो अटोमेटेड मसिन लर्निङले इन समरी। Okay, and have you used Python? पाइथन चाहिँ यस, मैले पाइथन चाहिँ धेरै जसोले मसिन लर्निङ स्टार्ट हुने चाहिँ पाइथनबाटै गर्ने भएको भएर मैले यो पनि युआई भन्दा बाहेक अर्को पाइथनमा पनि गरेर देखाएँ। Okay, so why not with ML.NET? ओके, यसको एन्सर चाहिँ म के भन्छु भन्दाखेरि पाइथनमा चाहिँ धेरै मसिन लर्निङ लाई हेल्प हुने लाइब्रेरी जस्तो पान्डास भयो, डेटा एक्सट्र्याक्सन एनालाइसिस गर्न, भिजुअलाइजेसन गर्न हेल्पफुल पहिलेदेखि बनेर आएको छ। र डटनेटको कुरा गर्दाखेरि पनि डटनेटमा पनि इभल्भिङ छ जस मसिन लर्निङहरू बनाउनलाई। जस्तो यो रिसर्चको काम भन्दा पनि डटनेटमा चाहिँ डिप्लोयमेन्ट नै गर्न सक्ने क्यापेबिलिटीको मोडलहरू चाहिँ डेभलप भएर आइरहेको जस्तो लागिरहेछ मलाई पनि। आई अल्सो डोन्ट ह्याभ ह्युज नलेज अन द्याट। जस्तो तपाईँको इमेजको डेटाहरूको कुरा गर्दा चाहिँ तपाईँले स्क्रैचबाट बनाउने भन्दा पनि ट्रान्सफर लर्निङ भन्ने टेक्निक हुन्छ। त्यो चाहिँ अलरेडी कसैले बनाइसकेको मोडलमा चाहिँ हाम्रो नयाँ डेटाहरूलाई चाहिँ ट्रेन गर्ने क्यापेबिलिटी हुन्छ त्यो ट्रान्सफर लर्निङमा चाहिँ इमेजको डेटाहरूमा चाहिँ। र त्यो फिचरहरू चाहिँ ML.NET-मा चाहिँ अटोमेटिकली आइसकेको छ र तपाईँले प्रोडक्सन रेडी बनाउन चाहिँ धेरै नै डेभलप गरिरहेको छ डटनेटमा। मलाई चाहिँ त्यति नै नलेज छ अहिले चाहिँ डटनेटमा, त्यो पनि गर्न सकिन्छ। Okay, so just this topic is out of the topic. So can you give some motivation factor to the student that why they want to go with Azure or why they want to go with machine learning? So why to make a career on machine learning, because it is demanding now, or it is based on your interests? Okay, so on the latest news, एजोरले जेडी प्रोजेक्ट पनि हात पारिसकेको छ भनेपछि संसारमा एकचोटि फेरि एजोरका ठुलो हाइप आउने वाला छ हैन। स्टुडेन्टको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ म पनि माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर हो र मैले पनि यही अपर्च्युनिटी पाएर नै एजोर युज गर्न पाएँ हैन। त्यो अपर्च्युनिटी चाहिँ अरू स्टुडेन्टहरूले नै गर्न सक्नुहुन्छ। जस्तो म अलिकति आफ्नो मसिन लर्निङ कसरी स्टार्ट भयो भनेर चाहिँ गर्छु। सुरुमा चाहिँ मैले माइक्रोसफ्टकै पहिला डेटा साइन्स प्रोफेसनल प्रोग्राम भन्ने हुन्छ त्यसको स्कलरसिप पाएको थिएँ र सुरुमै कोडबाट भन्दा पनि त्यो अघि मैले डिजाइनर भनेर देखाएको थिएँ, त्यो युज गरेर चाहिँ मैले मसिन लर्निङ सिकेको। अनि त्यसकोमा चाहिँ के कमेन्ट हुन्थ्यो भने मैले एक सेमेस्टर लगाएर सिकेको कुरा यो एजोर एमएल युज गरेर त 5 मिनटमा सिक्यो भनेर त्यस्तो खालको फिडब्याक आउँथ्यो भने अझै त्योबाट नै इभल्भ भएर अटोमेटेड मसिन लर्निङ आइसकेको छ। यसलाई चाहिँ स्टुडेन्टको केसमा चाहिँ आफूलाई कसरी छिटो सिक्न सकिन्छ भने मोटिभेसनको लिँदा भयो र प्रोफेसनलहरूको लागि चाहिँ छिटो डिप्लोयमेन्ट प्रोडक्सन रेडी बनाउन चाहिँ हेल्प हुने भयो। अनि ठ्याक्कै एमएलको करियरमा चाहिँ म स्टुडेन्टहरूलाई किन लाग्नलाई मोटिभेट गर्छु भनेदेखि हाम्रो कम्प्युटिङको अल्टिमेट गोल नै एभ्रिथिङ इन्टेलिजेन्ट बनाउने हो र यही नै प्रोसेसहरू हो भन्दा 5% वर्कहरू यही नै हो जस्तो लाग्छ। र यही मात्र गर्नुपर्छ भन्ने पनि छैन। जस तपाईँलाई डिफ्रेन्ट फिल्डमा चाहिँ केही गर्न सक्छु कि एआई लगाएर भन्ने सोच छ भने चाहिँ आई थिङ्क द्याट क्यान बी गुड मोटिभेसन। जस्तो अहिले पनि हाम्रो रियल वर्ल्ड प्रब्लम नै आइरहेको छ। हामीलाई कोभिड लागेको छ कि छैन भनेर टेस्टिङ गर्ने सिस्टमहरूदेखि लिएर त्यो बनाउन चाहिँ धेरै हेल्पफुल हुनसक्छ।
क्यान्सरहरू लागेको छ कि छैन भन्ने मोडलहरू बनाउन धेरै नै ठिक हुन्छ, किनकि त्यसले गर्दा चाहिँ धेरै नै टाइम सेभ हुँदै जान्छ। र अर्को कुरा चाहिँ एड गर्न मन लागेको, एआईले गर्दा चाहिँ यो जब जान्छ भन्ने कुरा चाहिँ त्यस्तो सुनिरहेको हुन्छु। त्यसमा चाहिँ अलिकति के एड गर्न चाहन्छु भने जुन डक्टरको जब जाने भन्दा पनि यदि तपाईँले एआई युज गर्नुहुन्न भने चाहिँ तपाईँको जब चाहिँ खतरामा छ भन्छ। किनकि एआईले चाहिँ तपाईँको त्यो एउटा अटोमेटेड हुने कामहरू चाहिँ रिड्युस गरिदिने हो।